केटाले केटीलाई सोध्यो, भागेर बिहे गर्ने कि मागेर बिहे गर्ने? केटीले भने, हामी धेरै गरिब छौँ, मेरो बुवाले बिहेको खर्च धान्न सक्नुहुन्न र म मेरो बुवा आमाको धेरै सम्मान गर्छु, त्यसैले मर्छु तर भागेर बिहे गर्दिन। तर तिमी मेरो बुबा आमासँग कुरा गर्न सक्छौ, अगाडि उहाँहरूको इच्छा। त्यसमा मलाई कुनै समस्या छैन, मलाई दाइजो चाहिएको होइन। तिमी भन्छौ भने म तिम्रो बाबा आमासँग कुरा गर्छु। केटा केटीको घर जान्छ र बिहेको कुरा गर्छ। केटीको बुवाले भन्छन्, मसँग 1000 रुपियाँ मात्रै छ, यति पैसाले कसरी बिहे गराइदिउ? केटाले भन्यो, बिहे 1000 मा पनि हुन्छ, म भोलि आउँछु मेरो परिवारलाई लिएर। अर्को दिन केटा आफ्नो परिवार सहित आउँछ अनि सबैजना उसको गाडीमा बस्छन्। केही अगाडि गएर केटाले मिठाई पसलमा गाडी रोक्छ। केटीको बाउलाई 1000 को मिठाई किन्न भन्छ। मिठाई किनेर केटाले मन्दिरमा लगेर गाडी रोक्छ र मन्दिरमा केटीसँग बिहे गर्छ। केटाले भन्छ, ल अब त्यो मिठाई अब आफ्नो टोलमा लगेर बाँडिदिनुहोस्। 1000 मा बिहे पनि भयो र सबैको मुख पनि मिठो भयो। यस्तो कुरा सुनेर केटीको बाउको आँखा रसाउँछ। बिहेको 2 महिनापछि केटाको गाडी दुर्घटनामा मृत्यु हुन्छ। केटी दुर्घटना स्थलमा जान्छ र केटाको लास देखेर बेहोस हुन्छ। पोस्टमार्टम पछि केटाको लास र रगत लागेको कपडा घर आउँछ। केटाको काजक्रिया गरिन्छ। केटीले केटाको कपडा धोबीलाई धुन दिन्छ। धोबीले भन्छ, बहिनी यो कपडा फालिदेऊ, यो कपडा अब बेकार छ। तर केटी भन्छ, भयो म आफै धुन्छु। यो कपडा उहाँको यादको रूपमा म आफूसँग नै राख्नेछु सधैँ। केटीले आफै त्यो कपडा धुन्छ, तर त्यसबाट रगतको दाग गएन। साँझ जब केटी सुती, उसले सपनामा एकजना बुढी आइमाईलाई देखी र डराएर उठी। अर्को दिन फेरि त्यो लुगा धोई, तर पनि त्यो रगतको दाग गएन। फेरि सुती र फेरि पनि सपनामा त्यो बुढीलाई देखी। सपनामा त्यो बुढीले भने, यो रगतको दाग यत्तिकै जाँदैन। यो क्रम 1 हप्तासम्म चल्दै गयो। केटीलाई अब सुत्न नै गाह्रो भइसकेको थियो। तर 8औं दिनमा केटीको घरको घन्टी बज्यो। केटीले ढोका खोली र डरले एकदमै जोडले चिच्याए। त्यो सपनामा आउने बुढी उसको अगाडि थिए। बुढीले भने, नडराउ नानी, म जान्दछु कि तिमी त्यो कपडामा भएको रगतको दाग नगएर चिन्तित छौ, तर त्यो दाग यति सजिलै जानेवाला छैन, किनकि तिमीले साबुन नै गलत प्रयोग गरिरहेकी छौ। केटीले उक्त कपडा साबुनले धुँदा रगतको दाग सबै गयो। त्यसकारण जस्तो सुकै दाग हटाउनका लागि पूजा साबुनको प्रयोग गरौ। सुरुमा मेरो पनि दिमाग खराब भएको थियो जब कसैले मलाई यो पठाएको थियो। अब अरूको दिमाग खराब गराउने भयो तपाईको।